पूर्व मन्त्री एवं पूर्व सांसद सरिता गिरीले नेपाल सद्भावना पार्टी पनि छाडेकी छिन् जसपाले कार्यवाही गरेपछि केही महिना निष्क्रिय रहेकी गिरी एक महिना अघि साउन सात गते सद्भावनामा गएकी थिइन् पार्टीका अध्यक्ष रामकुमार महतो लगायतले उनलाई पार्टीमा स्वागत गरेका थिए तर बुधबार बिहान भने उनले सद्भावना पार्टीबाट अलग भएको बताएकी हुन् यसका साथै अब उनले नातामा ज्येष्ठाजु पर्ने हालै दिवंगत भएका नेपाली काँग्रेसका सांसद प्रदीप गिरीको आदर्शमा हिँड्ने पनि स्वघोषणा गरेकी छिन् यस्तै प्रदीप गिरीको क्षेत्रबाट आफू चुनाव लड्न सक्ने सरिताले बताएकी छन् चौहत्तरमा प्रदीप गिरीले सिराहा एकबाट चुनाव जितेका थिए सद्भावनाबाट स्वतन्त्र भएको घोषणा गरेको छु अब म फेरि लहान जान्छु र रा राजनीतिलाई पुनः अघि बढाउँछु सरिताले भनेकी नेपाली काँग्रेसका नेता एवं सांसद तथा समाजवादका व्याख्याता प्रदीप गिरीले चाहेको सामाजिक र रा राजनीतिक रूपान्तरणका योजनालाई अगाडि बढाउने उनको तयारी छ यद्यपि आफूले विरासतको राजनीति नगर्ने उनले दावी गरिन् म उत्तराधिकारी विरासतको राजनीतिमा विश्वास गर्दिन उनले भनिन् प्रदीप दाई पनि यस्तो राजनीति गर्नु हुँदैनथ्यो म अब आफ्नो ढंगले सिराहामा काम सुरु गर्छु प्रदीप गिरीले उठान गरेका एजेण्डाहरू अहिले पनि आवश्यक रहेको उनले बताइन् सिराहा गएर सबैसँग सल्लाह गरेर म अघि बढ्छु उनले भनिन् आउने चुनावमा उठ्नु पर्यो भने म तयार नै छु स्वतन्त्र ढंगले उठ्छु प्रदीप दाई उठेकै क्षेत्रमा उठ्ने हो तर अहिले नै निर्णय लिइसकेको छैन उनले भनेकी छन् अहिलेसम्म मेरो सोच स्वतन्त्र रूपमा खडा हुने नै छ त्यसैले गर्दा म पार्टीबाट अहिले अलग भएको हुँ गिरी हुसँगै संसदबाट नेपाली भूमि लिपुलेक लिम्पियाधुरा र कालापानीलाई नेपालको संविधानमा सूचीकृत गर्ने क्रममा दिएको राष्ट्रहित विपरीतको अभिव्यक्तिका कारण आलोचित बनेकी थिइन् नेपालको नयाँ नक्सा अस्वीकार गर्दै संविधान संशोधन विधेयक खारेजीको माग राखेर संसद सचिवालयमा संशोधनको सूचना दर्ता गरेपछि गिरीको चौतर्फी आलोचना भएको थियो उनलाई संशोधन फिर्ता लिन पार्टीले निर्देशन दिएपछि अस्वीकार गरेपछि उनलाई जसपाले कार्यवाही गरेको थियो त्यसअघि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कार्य गर्न नसकेको भ्रष्टाचार र अनियमितता गरेको आरोपमा गिरीलाई मन्त्री पदबाट बर्खास्त गरेका थिए डाक्टर भट्टराईको सरकारको पालामा गिरी श्रम तथा रोजगार व्यवस्था मन्त्री थिइन् व्यवसायीहरूसँग दुई करोड़ लिएर गिरीले वैदेशिक रोजगार विभागका तत्कालीन महानिर्देशक पूर्णचन्द्र भट्टराईलाई हटाएपछि उनको मन्त्री पद फुत्किएको आरोप लगाइन्छ